नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। माओवादी केन्द्रले घोषणा गरेको जनतासँग माओवादी रूपान्तरण विशेष 3 महिने अभियानलाई सफल बनाउन सबै प्रदेशमा संयोजन समितिको संरचना तयार गरेको छ। भदौ 16 सुरु हुने अभियानलाई प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जुम मार्फत 753 पालिकामा एकसाथ अभियानको उद्घाटन गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक क्षेत्रका करिब 40-50 लाख श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले श्रमिकहरूले श्रम गर्न नसकेको अवस्थामा रित्तै हात नपठाउनका लागि सामाजिक सुरक्षा कोष योजना ब्रेक थ्रु भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र सुरक्षाको पहिलो ढोकाको रूपमा रहेको त्रिभुवन विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा व्यवस्थामा व्यापक हेरफेर ल्याउनुपर्ने बताउनु भएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित विमानस्थलको सुरक्षा प्रबन्ध र सरकारले चाल्नुपर्ने कदमका बारे छलफल गर्न आयोजित बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले विमानस्थलको सुरक्षा प्रबन्ध व्यवस्थित गर्न ठोस कदम चाल्नुपर्नेमा जोड दिनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलसँग एमाले अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीले भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार भएको भेटमा समसामयिक राजनीति र संसदका गतिरोधका बारे छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसबाट निर्वाचित प्रतिनिधि सभाका सांसद सुनिल शर्माले आफूलाई पक्राउ गर्न काङ्ग्रेसकै मान्छेहरू लागेको बताउनु भएको छ। बालकृष्ण खाँडलाई पक्राउ गराउने समूहले नै आफूलाई पनि फसाउने योजना रचेर पक्राउ गरेको उहाँको आरोप छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले एमालेका लागि सत्ता चासोको विषय नभएको बताउनु भएको छ। आज धनगढीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले जनताका पक्षमा कसरी काम गर्न सकिन्छ भनेर पार्टीले ध्यान केन्द्रित गरिएको बताउनुभयो। राष्ट्र स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भेटवार्ता भएको छ। त्यस अवसरमा नेपाल र चीनबीच आपसी चासोका विषयमाथि छलफल भएको थियो। इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने 2 मेन पावर व्यवसायीलाई कारवाही गरिएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार ऐन 2064 बमोजिम इजाजत पत्र नलिई सञ्चालनमा रहेका 2 मेन पावर व्यवसायीलाई जनही 2 लाख रुपियाँ जरिवाना गरिएको हो। प्रहरीले तस्करीको सुन प्रकरण अभियोगमा थप 4 चिनिया नागरिकलाई पक्राउ गरेको छ। बुधबार चिनिया नागरिक टियान मी, वेन तोङ, डिङ सेक्फा र ली ने काईलाई पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता डिआइजी कुबेर कडायतले बताउनुभयो। अब प्रदेश समाचार। माओवादी केन्द्रले घोषणा गरेको 3 महिने विशेष अभियानलाई सफल बनाउन मध्य प्रदेशमा देखिएको आन्तरिक विवादलाई बाहिर नल्याउने सहमति भएको छ। मध्य प्रदेशको नयाँ इन्चार्जमा लीलामणि पोखरेल नियुक्त भएसँगै उहाँले साउन 26 प्रदेशका पदाधिकारीसँग पहिलो चरण छलफल गर्नुभएको थियो। नेकपा माओवादी केन्द्र कोशी प्रदेशको पूर्ण बैठकले केन्द्रीय सदस्यहरूलाई पालिकाको जिम्मेवारी दिने भएको छ। गाउँ गाउँमा माओवादी, घर घरमा माओवादी नाराका साथ माओवादीले 3 महिने संगठन विस्तार अभियानलाई प्रभावकारी बनाउन केन्द्रीय सदस्यलाई पालिकाको जिम्मेवारी दिने भएको हो। रोसी गाउँपालिकामा केन्द्रीय प्रसारण लाइन वितरण गरिएको छ। गाउँपालिकाको वडा नम्बर 11 स्थित कालढुङ्गामा केन्द्रीय प्रसारण लाइन जडान भएपछि स्थानीय 135 परिवारले 2400 बिजुली बाल्न पाएका छन्। पेट्रोलियम पदार्थमा भारी मूल्यवृद्धि गरेको भन्दै अखिल क्रान्तिकारीले बुधबार नेपाल आयल निगमको कार्यालय घेराउ तथा विरोध प्रदर्शन गरेको छ। इन्डियन आयल कर्पोरेसनबाट खरिद मूल्य बढेर आएको बताउँदै आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले पेट्रोलको मूल्य 5 रुपियाँ तथा डिजेल र मट्टीतेलको मूल्य 14 रुपियाँले बढाएको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै अन्तरप्रदेश सार्वजनिक यातायातको भाडा समेत वृद्धि भएको छ। स्वचालित मूल्य प्रणालीका आधारमा बुधबारदेखि लागू हुने गरी यातायात व्यवस्था विभागले सार्वजनिक सवारीको भाडा वृद्धि गरेको हो। चितवनको टिकौलीमा 3 गाडी एक आपसमा ठोकिँदा 20 घाइते भएका छन्। मोटरसाइकल, स्कुल बस र सब बोकेको गाडी आपसमा ठोकिएर दुर्घटना भएको चितवनका डिएसपी विजय पण्डितले बताउनुभयो। अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेको दावी गर्नुभएको छ। अर्थमन्त्री महतले अर्थतन्त्रलाई अझै चलायमान र सुदृढ बनाउन सकारात्मक सोच र प्रचारको आवश्यकता रहेको बताउनुभयो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले युवालाई भविष्यप्रति आशावादी बनाउँदै 9 लाख युवालाई विदेश जान रोक्नु प्रमुख प्राथमिकताको विषय भएको बताउनु भएको छ। उहाँले युवाहरूलाई भविष्यप्रति आशा जगाएर उद्यमशीलतामा लगाउन आवश्यक रहेको बताउनुभयो। आज शेयर बजार परिसूचक नेप्से 20 अङ्कमाथिले घट्न पुगेको छ। अघिल्लो दिन 31 अङ्कले घटेर 2045 अङ्कको बिन्दुमा सरेको नेप्से सूचक बुधबार थप 20.31 अङ्कले घट्दै 2025.12 अङ्कको बिन्दुमा झरेको हो। दूरसञ्चार सेवा प्रदायक कम्पनी नेपाल टेलिकमले नाफा 7.86% घटेको छ। गत आर्थिक वर्षको असार मसान्त 2079 असारसम्मको खुद मुनाफा 8.47 करोड 7,33,000 रुपियाँ रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिसम्ममा 66.62,07,000 रुपियाँले कमी आई 7.80.45,26,000 रुपियाँ रहेको कम्पनीले जनाएको हो। नेपाल जग्गा तथा आवास विकास महासङ्घले किता काठ खोल्ने सरकारको निर्णयको स्वागत गरेको छ। महासङ्घले एक विज्ञप्ति जारी गर्दै लामो समयदेखि रोकिएको किता काठ खोल्दा आर्थिक गतिविधि चलायमान बन्ने जनाएको हो। हिमालयन ब्याङ्कले सर्वसाधारणमा 10 करोड इकाई म्युचुअल फन्ड बिक्री गर्ने भएको छ। ब्याङ्कले बिहिबारदेखि प्रति इकाई 10 रुपियाँ दरका 10 करोड इकाई हिमालयन 80-29 म्युचुअल फन्ड बिक्री गर्ने भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले कोलम्बियामा नाटकीय ढङ्गले हिंसात्मक घटना बढेकोमा त्यसको निन्दा गरेको छ। कोलम्बियामा यो वर्षको पहिलो 6 महिनामा 50 जनाभन्दा बढी नरसंहारका घटना भएका छन्। सरकार र सशस्त्र समूह बीचको युद्ध विरामका बावजुद 11% हिंसा बढेको राष्ट्रसङ्घले जनाएको छ। लिबियाको राजधानी त्रिपोलीमा 2 प्रमुख सशस्त्र समूहबीच भएको झडपमा 27 जनाको मृत्यु भएको छ। त्रिपोली स्थित आपतकालीन चिकित्सा केन्द्रका अनुसार झडपमा परि 100 भन्दा बढी घाइते भएका छन्। इटालीको परम्परागत गर्मी मौसममा दिइने फुरागोस्टो बिदा मङ्गलबारबाट सुरु भएको छ। बिदाको सुरुवाती दिन मङ्गलबार इटालीमा पर्यटकहरूको रेकर्ड ब्रेक भएको बताइएको छ। कोरोना भाइरसका कारण धर्मरायको इटालीको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किन लागेको हो। अब खेलकुद समाचार। नेपालले आइएसएफ अन्डर 15 जिम्नासियाडमा विभिन्न 5 खेलमा सहभागिता सुनाउने भएको छ। अगस्ट 19-27 तारिकसम्म ब्राजिलको रियो दे जेनेरियोमा आयोजना हुने जिम्नासियाडमा समावेश गरिएका 32 मध्ये 5 खेलमा नेपालले भाग लिन लागेको हो। द ब्रिटिस कलेज टिबिसीले 4th ब्रिटिस कप 2023 इन्टर कलेज फुटसल टुर्नामेन्टको आयोजना गर्ने भएको छ। यही अगस्त 17 र 18 तारिकको दिन बालवाटार स्थित ढुकु फुटसल ग्राउन्डमा प्रतियोगिताको आयोजना हुने भएको हो। लियोनेल मेस्सीले गोल वर्षा जारी राख्दा इन्टर मियामीले फिलाडेल्फियालाई हराउँदै लिग्स कपको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको खेलमा मियामी 4-1 गोलले विजय बनेको हो। इङ्ग्लिस क्लब चेल्सी बेल्जियन मिडफिल्डर रोमियो लाभियालाई फित्राउन तयार देखिएको छ। चेल्सीले रोमियोका लागि 58 लाख पाउन्ड खर्चन लागेको हो। रोमियो हाल साउथ एम्प्टनबाट व्यावसायिक फुटबल खेल्छन्। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।